के दुख छ मेरो जङ कपयो चाले नै लौरा कबाको छ नि ओ केरे घरमाहरु हुनुहुन्छ भन्नु न छन् नै तर के आफाफु गरि खाने चिन्न हामी जति बडा बडा पत्र मलाई त्यही त र हजुर उलेर छोरा छोरी कोही यसो केरे पत्र लिएर आउनु न मा है यो केरे हुँदैन पत्र लिएर माथि पर्सि पर्सि पठाइदिनु ल आइतबार आउनु के भन्नु आइतबार आइतबार आउनु अफिसमा ल लाग्नु पर्यो है है बाजेले के भन्नुको बाजे भेट्छन् है त बिमारी हजुर 4 वर्ष बिमार भएको ए मेयर साहबले त्यही कुरा भन्नु भएको तपाईले 4 वर्ष ए अनि अरु परिवारमा को को हुनुहुन्छ त परिवार त सबै छन् छन् त तर के आफ्नो गरि दिनु छ बुढा बुढा ए ले सरले अब आइतबार आउनु भन्नु भएको छ जानु हुन्छ जानु हुन्छ आइतबार जानु नाम सुन्नु फेरि यो पनि छोटो छोटो यो के छ देखिन्छ ल है ल तपाईँको त परै पो जानु पर्ने रहेछ त कडाली प्रदेशबाट आउनुभएको कर्णाली सुर्खेत कि कहाँबाट भन्नु सुर्खेतबाट ओहो त कसरी आइपुग्नु त आज काठमाडौँ लाग्यो ए हजुर अनि यता म इन्टरभ्यू आएको थिएँ ए हजुर खास त म यसो उहाँको कार्यक्रममा समर्थन जनाउनु जस आज यसो लागु बजारको दुर्वेसन विरुद्धको चाहिँ अभियान चलिरहेको सुरु एकचोटि मेयर साहबलाई पनि भेट्यो अनि एउटा समर्थन पनि गरौँ उहाँलाई भेट्नकै लागि पनि आउनुभयो भेट्नकै लागि आएको किन यो उहाँलाई भेट्न किन यस्तो इच्छा मिलेर बस्नु अब त्यो त सम्पूर्ण जनताहरूलाई थाहा नै छ त्यो कुरा चाहिँ होइन उहाँले के गर्दै हुनुहुन्छ के अभियानमा जाने गर्नु भएको छ भन्ने कुरा त्यो कारणले गर्दा अब हामीले मुखले बोलिरहनु पर्ने अवस्था पनि छैन उहाँलाई चाहिँ सहयोग गर्नुपर्ने उहाँको चाहिँ राम्रो काममा समर्थन गर्नुपर्ने अवस्था चाहिँ छ अहिले त्यही भएर पनि तपाईँलाई हामीले हजुर त्यो त अवश्य होइन चोर्नु लजाउँ त भ्रष्टाचार गर्नु देश बेच्नु लजाउँ होइन र चोर भयो होइन देश त्यसले गर्दाखेरि यसो गर्नुपर्छ यसो यसो गरौँ त यसो गरौँ यसो गरौँ यसो यसो गरौँ भाइ ल यो छ बिस्तारै हामी सबै सबै तपाईँको छैन देशलाई नै यो के अरे तपाईँको उत्पादनमा जोड्नुपर्छ भनेर पनि भनिरहेको छौँ मान्छेले पत्ताएको चाहिँ छैन अब पछाडि हेर्दै जानुपर्छ हुन्छ कि हुँदैन भन्नु है आज हामीले पाखा भित्ताभरि सयपत्री फुल रोपेका छ है बजारभरि फुलबारी पाखामा फलफुलको बगैँचा अब यस्तो बन्दैछ धरान बिस्तारै अब हेर्नुहोस् एक दुई वर्ष पछाडि
होइन भोक लाग्ने बित्तिकै पाखातिर आउँदा हुन्छ हाम्रो श्रम संस्कृति पाखा यसपालि मात्रै 9,000 जति त हामीले अम्बकको बिरुवा मात्रै रोपेका छौँ आँप त्यस्तै है लिची कटहर अभोकाडो के थुप्रै थुप्रै बिरुवा थुप्रै थुप्रै फलफुलहरू है तर त्यहाँसम्म जाने कष्ट चाहिँ गर्नु पर्यो त्यहाँसम्म गएर फेरि अल्छी भएर चाहिँ फेदमा बसिरहेको हुन्छ झर्दैन बाँदरले माथिबाट हगी मात्रै दिन्छ बाँदर त फेरि फुर्ती हुन्छ होइन यस्ता नाथी बाटो साटो फडा फुडुक बनाइदिइहाल्छ है 1,000 जना मान्छे आउनुपर्छ बेल्सा बोकेर 1,000 जना मान्छेको 2,000 वटा हात खडाङ खडाङ चल्यो भने यता नाथे बाटो बन्दैन उनीहरूको यो टोललाई राम्रो बनाउनु अब यहाँनिर तपाईँको चाहिँ नि लाइटको अवस्था कस्तो छ है लाइटको अवस्था यहाँनिर एउटा ठुलो लाइट लगाउनु पर्छ त्यसको लागि पनि निवेदन लिएर आउनु एउटा निवेदन लिएर आउनुहोस् यहाँ है सिसिटिभी क्यामेराको बारेमा चाहिँ अहिले म बोल्दिनँ विचार गर्छु होइन भएन लाउनु पर्छ तर तपाईँहरू आफै सचेत नभइकन त्यो सिसिटिभी क्यामेराले चाहिँ गर्दैन क्या हामी आफै सचेत बन्यौँ भने होइन यहाँ हामी आफै सबैजना प्रहरी हो अखडा लागु पदार्थको अखडा र मतलब जहीँ तै लफडा भन्ने एउटा छ क्या उकार होइन त्यो पनि लफडा यो लखडामा लफडा हुन्छ क्या त्यसैले मलाई के भन्छ भने लागु पदार्थ दुर्व्यसनको बाटोलाई छोडेर हामीले मतलब स्वस्थ जीवनको बाटो रोज्नुपर्छ लागु पदार्थको दुर्व्यसनको बाटो छोडौँ र हामी सेवन गरौँ मतलब अप्नाउँ हामीले स्वस्थ जीवनको बाटो त्यतातिर पनि हामी लागु पर्ने हुन्छ 74 हप्ता है 74 हप्तामा आज हामी छौँ यहाँ पहिला पनि 2-3 हामी आइसकेका छौँ र फेरि आज पनि यो चोकमा हामी उपस्थित भएका छौँ उपस्थित सम्पूर्ण स्थानीय दाजुभाइ दिदीबहिनीहरू लागु दुर्व्यसन विरुद्ध अभियानमा सरिक हुँदै आउनुहुने सम्पूर्ण अभियान दाजुहरू हाम्रा स्वास्थ्य महाशाखाका प्रमुख लगायत स्वास्थ्य कर्मी साथीहरू नेपाल प्रहरीका सुरक्षाकर्मी मित्रहरू नगर प्रहरी विभिन्न सङ्घ संस्थाबाट आउनुभएका हाम्रा प्रतिनिधिज्यूहरू र पत्रकार साथीहरू सबै दुर्व्यसन राम्रो कि नराम्रो भन्ने बारेमा भनिरहनु पर्ने आवश्यकतै छैन सबैलाई थाहा छ केटाकेटीदेखि लिएर ठुला मान्छे सबैलाई थाहा छ तर यो चाहिँ के हो त भन्दाखेरि आदतको कुरा एडिक्सन लतको कुरा हो सबैको कारणले त्यो लतबाट हामी टाढा रहनुपर्छ जति लतमा फस्यो तिनीहरूलाई पनि बाहिर निकाल्नुपर्छ र अरूलाई चाहिँ फस्नु दिनु हुँदैन होइन कुनै अब मान्छे दलदलमा अलरेडी फसिसक्यो अब उसलाई निकाल्नुपर्छ है अरूले हामीले साथ सहयोग गर्नुपर्छ परिवारको भूमिका हुन्छ सबभन्दा ठुलो कुरा परिवारको भूमिका हुन्छ त्यस पछाडि हामी जस्ता अभियानकर्ता सहयोग गर्ने सङ्घ संस्थादेखि लिएर होइन सबैजनाको सहयोग उसलाई चाहिन्छ त्यो दलदलदेखि निस्किनलाई है अब दलदलमा पसिसकेको मान्छेलाई निकाल्नुपर्ने जिम्मेवारी एउटा अर्को जिम्मेवारी चाहिँ के छ भन्दाखेरि अरू उपरान्त मान्छे त्यो दलदलमा हाम्न फाल्नका लागि होइन त्यहाँ उफ्री झर्न नझर्नका लागि हाम्न फाल्नका लागि चाहिँ हामीले उसलाई बचाउनु छ यो दुईवटा हाम्रो कर्तव्य हो त्यो कर्तव्य पुरा गर्नका लागि हामी कुदिराखेकै छौँ अब कतिले भन्छ यसरी कराएर हुन्छ र यसो देखाएर हुन्छ र भन्छ हुने कुरै यसै हो चेतना हो सबभन्दा ठुलो हतियार मान्छेको ज्ञान चेतना हुन्छ त्यो ज्ञान चेतनाले गर्दा नै हामी चाहिँ नि आज होइन यस्तो यो सुसंस्कृत समाजमा बस्न थाल्यौँ है अरूजना जस्तै हामी नाङ्गै हिँड्दैनौँ है जे पाए त्यही गर्दैनौँ एउटा नियम हुन्छ मेरो परिवार यो हो मेरो समाज यो हो मेरो चोक यो हो मेरो नगरपालिका यो हो भन्ने हामीलाई थाहा छ म यो भूमिकामा छु मेरो कर्तव्य यो भन्ने हामीलाई के त थाहा छ त भन्दा त्यो ज्ञान चेतनाले गर्दा थाहा भएको यदि हामीमा ज्ञान र चेतना निकालिदिने हो भने हामी भनेको ठ्याक्कै पशु नै हो होइन दुईवटा आँखा छ जनावरको पनि दुईवटा आँखा त हुन्छ होइन नाक हुन्छ जनावरको पनि नाकै हुन्छ हात खुट्टा हुन्छ उसको पनि हाम्रो पनि हुन्छ तर हामी र अरूमा के फरक छ हामीमा ज्ञान छ चेतना छ यो गर्नु हुने यो नगर्नु हुने गर्नु नहुने भन्ने हामीलाई थाहा छ त्यसले गर्दा हामी त्यो चाहिँ तपाईँको फरक छौँ अरूभन्दा त्यही ज्ञान चेतना छर्दै छर्दै हामी तपाईँहरू अगाडि बढ्नु जरुरी छ अब यहाँ हामी अभियानमा लाग्ने अभियन्ताहरू त धरानैभरि घुमिरहेको हुन्छौँ तर यही चोकमा बस्ने तपाईँहरू दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू पनि यो के अरे अभियानको एउटा हिस्सा बन्न सक्नुहुन्छ होइन तपाईँ हामीसँग जोडिनुहोस्
यहाँ त्यस्ता के रे तपाईको चाहिँ नि अपराधिक गतिविधिहरु हुन खोज्छ हैन कोही कसैले लागोसन कारोबार गरिरहेको छ लागोसन सेवन गरिरहेको छ भन्ने तपाईहरुले हामीसँग चाहिँ नि हैन आएर जोडिएर हामीलाई के रे खबर दिन सक्नुहुन्छ सूचना दिन सक्नुहुन्छ त्यो अनुसार हामी करेक्टिभ एक्शन गर्छौं अनि प्रहरीले पक्रेर लाने भने पनि उलाई पक्रेर लगेर त्यसरी यातना दिने भने हैन उलाई सुधार्नै लागि प्रहरीले बोलाएको हुन्छ के म भन्ने गर्छु यो देश भनेको के हो के हो त देश भने हैन यसको त उत्तर के होला भन्दाखेरि चाहिँ त्यो देश भनेको चाहिँ एउटा निश्चित भूगोल भित्र रहेको हामी सबै जना र हामीले गर्ने सबै थोक है हामीसँग हुने सबै थोकलाई चाहिँ त्यो सबै थोकको योगलाई चाहिँ भन्छ देश यदि यो हामी सबै थोक हामी सबै जनाले चाहिँ देश बनाउने रहेछ भने नगर प्रमुखले मात्रै बनाउँछ सुरक्षाकर्मीले मात्रै बनाओस् व्यापारीले मात्रै बनाओस् भनेर चाहिँ सोच्नु हुँदैन हामी सबैजना उतिकै जिम्मेवार छौँ यो चोकमा हुने राम्रो नराम्रो सम्पूर्ण कुरा तपाईँहरू होइन सँग जोडिन्छ त्यो चिज नराम्रो कुरा भयो भने तपाईँहरू दुःख पाउनुहुन्छ राम्रो कुरा भयो भने तपाईँहरू सबैले सुख पाउने होला होइन नाम कमिने होला त्यसले गर्दाखेरि यहाँ सबैजना उतिकै हामी जिम्मेवार छौँ है कोहीले अलिक धेरै बुझेको होला कोहीले थोरै बुझेको होला होइन कसैको आर्थिक अवस्था अलिकति राम्रो होला कसैको अलिक नराम्रो होला तर जे भए पनि हामी सबै यो देशका नागरिक भइसकेपछि हाम्रो भूमिका हाम्रो कर्तव्य हाम्रो गतिविधि हाम्रो सोच विचार हाम्रो बोली व्यवहारले यो देश बन्ने हो या नबन्ने हो भन्ने कुराको निर्धारण गर्दछ यो चिज बुझ्नु पर्दछ म त्यो भन्न चाहन्छु यहाँहरूलाई भेट्न पाउँदाखेरि अत्यन्त म चाहिँ हर्षित हुन्छु यहाँहरूलाई कस्तो लाग्छ हाम्रा समस्याहरू थुप्रै छन् थुप्रै थुप्रै समस्या सबैभन्दा पहिलो समस्या चाहिँ बाटो देख्दैछ है तपाईँहरू यहाँ टोल विकास संस्थाको कोही हुनुहुन्छ मलाई सुनिराख्नु भएको छ भने अब भोलि त सोमबार भयो पर्सि होइन तपाईँहरूकै लेटर प्याडमा एउटा के अरे लेटर लिएर आउँदा हुन्छ यहाँ तल मिक्सिटी लगाउँ यहाँ तलतिर खाल्डा छ टुल होइन यतातिर थुप्रो लगाउँ है तपाईँहरूले पनि तर श्रम गर्नुपर्छ म चाहिँ ठेकदारले देश बनाइदियोस् होइन नेताले बनाइदिन्छ भन्ने आशामा चाहिँ बस्नु हुँदैन भन्छु है अर्को साम्पाङले धरान एक्लै बनाउनु सक्छ त सक्दिनँ नि म त कति चाहिँ गर्नु मैले होइन तर हामी सबै मिल्यौँ भनेदेखि फेरि छ महिनामै लाइनमा आउँछ धरान लाइनमा ल्याउनु चाहिँ हामी सबैजनाको श्रमको खाँचो होइन यतातिर खाल्डा छ यहाँ मिक्सिटी लगाउनुपर्छ तपाईँहरूले उसले के अरे पत्र लिएर आउनुहोस् यहाँनिर डङ्किडङ मिक्सिटी लगाउँ है एक दुईवटा बेल्चा स्याल्चा छ होला तपाईँहरूसँग छैन भने पनि किन्नुपर्छ टोलमा होइन अब त म त पाखुराले देश बन्छु बनाउनु सकिन्छ भन्ने विश्वास राख्ने मान्छे हो है त्यसले गर्दाखेरि तपाईँहरूले पनि चलाउनु पऱ्यो क्या अलिअलि अलिअलि समय सबैले दिउँ न देशलाई होइन म त भन्ने गर्छु हप्तामा सात दिन हुन्छ छ दिन पेटको लागि एक दिन देशको लागि भनेर शनिबारलाई त श्रमबार भनेर हामी हिँडिरहेछौँ कहिले पनि बिसाएको छैन भोलि पनि श्रमबार हो भोलि पनि हाम्रो काम हो भ्याउनुहुन्छ भने आउनुहोस् होइन खुसरेदेखि तलतिर चाहिँ हामीले चाहिँ नि पानीको पोखरी बनाउँछौँ अब पानीको दुःख छ अब पानीको दुःख सुरु हुनु आँट्यो होइन खोलाखोली सुक्छ खोलाखोली सुकिसकेपछि त्यो तलको पम्पले मात्रै कति तान्ने होइन त्यो पनि तपाईँको चाहिँ नि सुक्छ त्यहाँभित्रको पानी पनि सुक्छ नि त त्यसले गर्दाखेरि हामीले पानीको लागि पनि धेरै कोसिस गरिरहेको छौँ क्या आज म बिहान बेलुका रुख रोप्न जान्छु किन होइन हामीले के अरे रोप्ने बिरुवाहरू ठुल्ठुलो रुख प्रजातिको बिरुवा हो भन्दाखेरि यताभरि तपाईँको चाहिँ घना जङ्गल भयो भने हाम्रो पानीहरू यतै हामीले चाहिँ खोला खोल्सीमा पाउन सक्छौँ क्या तर हाम्रो छैन अब यसो हेरौँ त यता पहिरो गएको त्यता पहिरो गएको यसो हेर्दाखेरि होइन माथि स्याल कुद्दै अरे धेरै हुन्छ स्याल त छैन इजाज जे होस् मान्छे हिँड्दै हेरे पनि देखिन्छ राम्रोसँग हेऱ्यो भने आँखा तिखोले होइन हुनेले त्यस्तो भइसक्यो हाम्रो जलाधार हेर्नु त उत्यो होइन सेउतीको एक सेउतीको शिर होइन त्यो खोइ जङ्गल देख्दिनँ त होइन त्यसले गर्दाखेरि त्यतातिर पनि हामी चाहिँ बिरु वृक्ष रोप्न जानुपर्छ जस्तो लाग्छ मलाई तर अब अर्काको जग्गा पर्छ कि फेरि भन्ने बिर पनि छ होइन हो त होइन तर
के सार्वजनिक देखिने ऐलानी देखिने जतिमा सबैमा जंगल जंगल बनाउनु पर्छ है पानीको दुःख सबभन्दा ठूलो दुःख हो क्या किनभने पानी चाहिँ छैन भने बिहान उठेपछि के हुन्छ टोइलेट जाने बेला पानी छैन भने त्यहीबाट थाहा भइहाल्छ हैन भोगे न भन्नु न अनि किचनमा गयो अनि यसो चाहिँ नि हिजो बेलुकाको जुठा भाँडा धुनु पर्यो भने यसो हेर्दा पानी छैन के हुन्छ फेरि हैन भात बनाउनु पर्यो भनेर चाहिँ चामल भिजाउनु खोज्दा पानी छैन के हुन्छ त्यसले गर्दाखेरि यो पानीको समस्यालाई जुधिरहेछौँ यसको विरुद्धमा हामी लागिरहेछौँ समस्या समाधान गर्न कोसीको पानी ल्याउने भनेर हाम्रो अध्ययनहरू भइराखेको छ तर त्यो अलिक समय लाग्छ त्यो ठुलै प्रोजेक्ट हो त्योभन्दा पहिला हामीले त्यतातिर हेर्नु पर्छ होइन अब पोखरीहरू पनि हामी बनाउँछौँ अब पोखरी छैन धरानमा होइन ताल तलैया छैन अरू ठाउँमा जस्तो हामी आफैले खनेर बनाउनु भनेर पनि लागिरहेको छ त्यसमा पनि भोलि हाम्रो श्रम हुने नै छ यहाँहरू सबैजनालाई म आह्वान पनि गर्न चाहन्छु होइन समय निकालेर आउनुहोस् तपाईँहरू र यसरी हामी सबै मिल्यौँ भनेदेखि हाम्रो विकासका कामहरू पनि हुन्छ यहाँ मैले देखेको सबभन्दा सुरुमा तपाईँको बाटो बनाउनु पर्छ अनि यसो आकाशतिर हेऱ्यो भने यो बिजुलीको तार होइन झ्याङ्ल्याङ र झुङलुङ अब कहिले के हुने हो कुन चाहिँ काँच चुट्टिने हो भन्ने टुङ्गो छैन उनीहरूको पनि म्यानेजमेन्ट हामी गर्छौँ तर के रहेछ भने सबै कुरा पैसैको कुरा भएकोले पैसा चाहिँ हामीसँग सीमित हुन्छ क्या समस्या चाहिँ असीमित हुन्छ आँखाले देखे जति सबै समस्यै समस्या हो तर त्यो समस्यालाई समाधान गर्नका लागि हामीसँग बजेट सीमित भएको कारणले हामी आफैले होइन तपाईँको चाहिँ केही गर्ने भनेर हामी अगाडि आइरहेको हामीले नगरमा डोजर टिपरहरू किन्नको कारण नै त्यही हो नि त हामी आफै गर्ने भनेर क्या गरि पनि रहेछौँ त्यो पत्र आओस् होइन पर्सि लिएर आउनु होला यहाँ सुनिराख्नु होला अगुवाले लगाउँ यहाँदेखि दाङदुङ कतिसम्म लाउनु पर्ने लगाउँ होइन अनि अर्को सालतिर चाहिँ त्यसलाई अब रोलर सोलरले पेलेर यसपालि होइन त्यसको बेस बनिरह्यो भने अर्को सालतिर यसो पिच गर्न सजिलो पनि हुन्छ क्या थोरै पैसा लाग्छ होइन भनेदेखि त फेरि त्यही यसो देखाउने अनि त्यो चिज छ र यहाँ सबैजनालाई म अब दसैँ त भर्खर जाँदैछ तिहार आउँदैछ होइन अब यो दसैँ र तिहारको बिचमा थुप्रै दुर्घटना हुने गर्छ र दुर्घटना नहोस् भन्न खातिर पनि मैले एउटा गीत पनि बनाएको छु सुइया ड्याम भन्ने होइन सुइया हाँकेर ड्याममा एक्सिडेन्ट भयो निकै हिट पनि भयो त्यस्तो गर्नु हुँदैन म सबैजनालाई भन्न चाहन्छु अहिले भर्खर पनि यता चारजना मान्छे बाइकमा जाँदै हुनुहुन्छ अब रोक्नुहोसै भनौँ कता भन्नु अप्ठ्यारोमा रोक्नु भएर है भनौँ आफै बुझ्नुपर्छ क्या है आफै बुझ्नुपर्छ राज्यले तपाईँहरूलाई दण्ड जरिवाना गराइरहनु त्यो रहरको कुरा होइन क्या त्यो चाहिँ आफ्नै सुरक्षाको लागि भयो नि त ट्राफिकले दिनभरि बिचरा होइन उसमा बसेर बाटोमा बसेर सिटी बजाइरहेको राखै धुवा धुलो खाएको खाएकै कसको लाग्यो त हाम्रो लाग्यो भन्दैन हामी आफैले पनि बुझ्नुपर्छ त अर्को कुरा मापसे गरेर अब सवारी साधन चलाउने हाम्रो अब के भन्ने परम्परै भन्नु पर्ला होइन त्यसलाई पनि तोड्नुपर्छ है मात्यो भने सवारी साधन नचलाउने क्या सुतेर बस्ने भयो अनि भरे फ्रेस भइसकेपछि मात्रै फेरि गर्ने तर मातेकै बेला पनि तपाईँको कुदाउने दुर्घटना भएर चाहिँ मान्छेको मैले चाहिँ सुनेको छुइनँ खोइ धरान इलाकामा चाहिँ यसपालि भयो भने सुनेको छुइनँ भन्नेत्र चाहिँ सुन्दै थिएँ मैले कता के भयो भन्ने त्यो हो त्यसमा पनि हामीले ध्यान दियौँ अर्को कुरा हामीले चाहिँ नि स्टोभ पड्केर आग लागि हुने भन्ने थुप्रो सुनिन्छ अस्ति भर्खर चाहिँ पानबारीमा पनि एउटा घर जल्यो भन्ने सुन्दै थिएँ मैले होइन हाम्रा घरहरूमा वाइरिङहरू कतिको व्यवस्थित छ भन्ने हेर्नुपर्छ होइन हुन त मुसा त हिजो आज अब हामी धान पाल्न छोड्यौँ मुसा पनि हुँदैन खानेको पछि लाग्ने त हो के अरे जन्तु जनावर भनेको धान पहिला भित्र नखाए त मुसै मुसा हुन्थ्यो नि त घरभरि अहिले त धान छैन होइन अब चामलमा आउँछ मजाले चाहिँ प्याकेट चामल आउँछ त्यही पनि अब मुसाले पनि कहिले काहीँ चाहिँ त्यो तपाईँको चाहिँ हाम्रो लुज तारहरू काटेर प्लस माइनस जोडेर चाहिँ त्यहाँबाट पनि आग लाग्यो हुँदो रहेछ है त्यस्तो छ भने पनि अलिकति राम्रो आफ्नो चाहिँ होइन घरतिर बिजुलीको तारहरू पनि मजाले हेर्नुपर्छ त्यो पनि एउटा कारण अर्को कारण के सबभन्दा ठुलो कारण चाहिँ किचनकै कारण देखिन्छ भान्साकोठाबाट आगो निस्क्यो के भयो भनेर चाहिँ आग लागेको घटनाहरू धरानमा अब भइरहन्छ त्यस्तो नहोस् म यहाँहरू सम्पूर्णलाई त्यो पनि सचेत गराउन चाहन्छु यहाँहरूले ध्यान दिनुपर्छ र लागु औषध दुर्व्यसन विरुद्ध त अब आजको यो हाम्रो अभियानै भइहाल्यो म सम्पूर्ण युवा साथीहरूलाई भन्न चाहन्छु लागु औषध दुर्व्यसनमा फस्नु हुँदैन
कति कस्तो कस्तो विकराल हुँदो रहेछ भने अस्ति के रे मैले देख्दै थिएँ एउटा यो यस्तै लागु अस्ति दुर्घटनालाई कन्ट्रोल गर्ने ब्युरो सेन्ट्रल ब्युरोबाट आएको कार्यक्रममा देख्दै अब सुई हालिदिँदो रहेछ पहिला चाहिँ साथीले होइन अनि पछि चाहिँ आफैले हाल्ने अनि सुई हाल्दा हाल्दा चाहिँ के हुने भन्दाखेरि हात खुट्टासम्मै काट्नु पर्ने पछि गएर नचल्ने है कुहिएर झर्ने त्यहाँसम्मको स्थिति त्यसले गर्दा यहाँ हामीले ऊ त्यहाँनिर बाबुले बोक्दैछ है से नो टु ड्रग्समा त्यो सुई चाहिँ न के अरे हाल्नु हुँदैन भन्नु औषधिहरू खाएर पनि हाम्रो युवाहरू थुप्रै मातेर हिँड्दो रहेछन् भन्ने बुझिन्छ है अहिले इलाका प्रहरी कार्यालयमा पनि गयौँ भने त्यहाँ हिरासतमा होइन धेरैजसो चाहिँ लागु औषध प्रयोगकर्ताहरू नै थुनामा बसिरहेको छ त्यसले गर्दाखेरि सम्पूर्ण युवालाई म भन्न चाहन्छु लागु औषधको तपाईँको दुर्व्यसनको मार्ग त्यो जीवनको मार्ग होइन त्यो निराशाको मार्ग त्यो हार खाएर फेल भएर ए होइन त्यो चाहिँ नि ऊ छाडेर जिउ छाडेर हिँडेको अवस्था हो त्यसो भएको कारणले त्यसो नगर्नको लागि म सबैजना युवाहरूलाई भन्न चाहन्छु बिस्तारै बिस्तारै धरानमा अब हुन त धरान उपमहानगरपालिका आफैमा स्वायत्त र आफैमा गरी खान सक्ने स्थितिमा त छैन त्यतिखेर तर बिस्तारै हुनुपर्छ भन्ने कन्सेप्टमा मैले धरानलाई पढाउन चाहेको छु सम्पूर्ण नेपाललाई नै मैले केही भन्न चाहेको है हामी आफैले केही गर्न सकिन्छ होइन हामी आफैले केही गर्न सकिन्छ हामी आफै आत्मनिर्भर बन्न सक्छौँ क्या है त्यसो भएको कारणले गर्दाखेरि त्यसका लागि पनि तपाईँहरू होइन आशावादी बन्नको लागि मद्दत गर्न चाहन्छु केही छैन यस्तै हो जिन्दगी भनेर चाहिँ ल्याङख्याङ तरिकाले चाहिँ बाँच्नु हुँदैन होइन केही समस्याहरू छन् भने ती समस्या किन छन् त भनेर कारण खोज्नुपर्छ क्या है ती कारण खोज्नुपर्छ युवाले होइन कारण खोज्नुपर्छ र कारण त्यो समस्याको समाधान कसरी गर्न सक्छु भनेर युवाले त्यो सोच्ने हो अहिलेको युवाले चाहिँ त्यो सोच्नुपर्छ बिस्तारै बिस्तारै हामी चाहिँ सबै तपाईँको चाहिँ देशलाई नै यो के अरे तपाईँको उत्पादनमा जोड्नुपर्छ भनेर पनि भनिरहेको छौँ मान्छेले पत्ताएको चाहिँ छैन अब पछाडि हेर्दै जानुपर्छ हुन्छ कि हुँदैन भने है आज हामीले पाखा भित्ताभरि सयपत्री फुल रोपेका छ है बगरभरि फुलबारी पाखामा फलफुलको बगैँचा अब यस्तो बन्दैछ धरान बिस्तारै अब हेर्नुहोस् एक दुई वर्ष पछाडि होइन भोक लाग्ने बित्तिकै पाखातिर आउँदा हुन्छ हाम्रो श्रम संस्कृति है यसपालि मात्रै 9,000 जति त हामीले अम्बकको बिरुवा मात्रै रोपेका छौँ आँप त्यस्तै है लिची कटहर अब काठु के थुप्रै थुप्रै बिरुवा थुप्रै थुप्रै फलफुल है तर त्यहाँसम्म जाने कष्ट चाहिँ गर्नु पर्यो त्यहाँसम्म गएर फेरि अल्छी भएर चाहिँ फेदमा बसिरहन्छ झर्दैन बाँदरले माथिबाट हगी मात्रै दिन्छ बाँदर त फेरि फुर्ती हुन्छ होइन तर हाम्रो त तपाईँको छैन के हो त भन्दाखेरि बाँदर त होइन फुर्ती धेरै फुर्ती हुन्छ आइभन्दा त्यस्तो छ त्यसले गर्दाखेरि हामीले अल्छी गर्नु हुँदैन म सबैजनालाई भन्न चाहन्छु अल्छी गर्नु हुँदैन है अल्छी गर्नु हुँदैन अल्छी गरेर हामी बस्नु हुँदैन सबैजनाले श्रम गर्नुपर्छ सबैजना होइन हामीले चाहिँ नै श्रम गरेर अगाडि बढ्यौँ भने पक्कै पनि देश बच्छ है त्यो चिज छ र यहाँहरू सम्पूर्णलाई म त्यो भन्न चाहन्छु श्रम गरौँ धरान भनेको श्रमदाताको सहर होइन धरान भनेको चाहिँ नै लागु औषध दुर्व्यसनीको सहर नभएर श्रमदाताको सहर हो आज हाम्रो श्रमलाई हेर्नका लागि सिक्किमबाट मान्छे आइरहेछ पोखराबाट काठमाडौँबाट है के हो त यो के गर्दैछ यिनीहरूले भनेर है त्यो इज्जत हामी सबै मिलेर कमाएको त्यो अर्को सामसँग एक्लैले कमाएको इज्जत होइन है यसरी चाहिँ हामीले एकपछि अर्को सफलताहरू हासिल गर्दै जाँदैछौँ अब यहाँ हाम्रो साथीले बाटोको कुरा गर्दै थियो अघि मैले बाटोको कुरा भनिसकेँ होइन पर्सि आउनुहोस् लेटर लेख बिस्किटी लाउनुपर्छ टुक टुक पाएर होइन किन लाउने पो लाउनु पर्यो नि खतरा बाटो बनाउनु पर्छ चिल्लो है चिल्लो बनाउनु पानी आइरहेको छैन होला कोही कतै कसै घरमा होइन हो पानी आएको छैन भने भन्नु होला झ्याट स्याट जोडे पानी ल्याइहाल्नुपर्छ रुई राखेर हुन्छ अब अब धरान भनेको पुरानो धरान होइन यो धरान नयाँ धरान नयाँ धरान होइन नयाँ धरान नयाँ जोस नयाँ जागर नयाँ आशा नयाँ विश्वासका साथ नयाँ सङ्कल्प र अठोटका साथ
agadi bodi rekod orang. Yes, dan nanti bando satu hans pra pru pun ideal. Bosto, pra pru. Oi, ini 1000 jana manusia universal, biasa bukira. Ini 1000 jana manusia itu 2000 orang hat, koreng koreng solusinya itu nanti batu pandai na. Pandai. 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 Ya biskuit lawan punya siapa baru mati kasih ya siapa ya, amra sana itu seru terhadap, oh iya, ini siapa yang kuraharu, kami siapa yang miler gak, siapa yang bilang mau panas sangat sih, siapa yang ruh, oh iya siapa yang milera, siapa yang kau tur leh amra bano, apa yang aneh itu mau saya ini light ke awasta kosta, oh iya, light ke awasta yang aneh orang solo light lagun pers, dia solo light pun nih udah nih beda leh ramu sih ya, oh iya. CCTV kamera ke barang aja, akhirnya mau pull di, nabi cari gorsu, akhirnya main lawan. Para, tapi ada apa sih sajet mau bagi kan? Nanti CCTV kamera lese gor deh, nengah. Kami apa sih sajet bani mana? Akhirnya, ya kami apa sih sampai jangan prioriu. Akhirnya jimmer, honda kami. Kami sampai jangan bina wardi ke prioriu. Wardi ke prioriu sih, ya ini udah jangan dek deh sih. Orang kita, bolehlah ini, kami nomor prioriu pun kan, 5-5 saja nana. Para kami sampai nih prioriu, nih, akhirnya dah. अपराध न हुनुमा अपराध गर्नु हुँदैन लागौस खानु हुँदैन झगडा गर्नु हुँदैन चोर्नु हुँदैन भन्ने कुरामा हामी सबै जना जिम्मेवार हो है त्यसले गर्दा खेरि प्रहरीले मात्रै गर्दिन्छ भनेर पनि पर्खिनु हुँदैन म सबै मान्छे गरे हाम्रो उपस्थित दाजुभाइ दिदीबहिनीहरुलाई त्यो पनि भन्न चाहन्छु र अत्यन्तै सुन्दर हैन शहर हामी निर्माण गर्छौं अत्यन्तै सुन्दर भविष्यका साथ हामी अत्यन्तै सुन्दर Ayo, na, tapi kalau sendiri desa bangun akan lagi, kami sampai jana, kurang. Ayo, ekspedisi pura ki, ada ruh esko, Allah di nasib mati. Fokus pada itu. Kami seram bar, bangun malam, bodi seram bar, mana agak di sini, besok bar, sampai. Besok bar untuk. Ayo, ke Allah saja. Ayo, na, ada sahun ke Allah. Ayo, na, suruh nu Allah sahun. Rasta cari garun desa besok Allah sahun. Ayo, na. Suruh. Ayo, na. Esa garum tak? Esa garum? Esa garum? Esa garum? Esa garum? Ayo! Hahaha! Lagi ya sah.